हरियो सागपात खाऊ छोरा छोरी ना पाउने माया लाऊ खैरेनी माग ए घडी लाउनी तल्काउँदै नारीमा तल्काउँदै नारीमा लान्छ होला कमलले झाडीमा खैरेनी माग ए इज्जत राख्छु चोली र सारीको चोली र सारीको सम्मान गर्न जाने छु नारीको खैरेनीमा नमस्कार यहाँहरू सामु दर्पण आइसकेको छ। दर्पणका विभिन्न कार्यक्रमहरू यहाँहरूले सुन्दै आउनु भएको छ, हेर्दै आउनु भएको छ। आज पनि एउटा फरक प्रस्तुति यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। संसार भइरहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म उदिराम खड्का त्यसै गरी दर्पणको तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन टक्र्याउन चाहन्छु। र आज कमल ओली कुकुर भुक्दै भुक्दै आउनुभएको थियो बाटोमा, त्यसै गरी मिना बस्याल पनि कुकुर भुक्दै भुक्दै आउनुभएको थियो। मैले बाटोमा ट्याक्क सुने, यहाँलाई स्टेजमा ल्याएको छु। अब यहाँ कस्तो गर्नुहुन्छ, दर्शक श्रोताहरूलाई कस्तो लाग्छ, जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। एकछिन रमाउँ सबैजना। र यतिखेर मैले चर्चित गायक वाद्यवादक हास्य कलाकार पनि हुनुहुन्छ उहाँ, यहाँलाई स्वागत गर्न चाहन्छु कमल ओलीज्यू। त्यसै गरी सल्यानमा जन्मिएको ठिटो ठिटै हो नि होइन त, त्यसै गरी मिना बहिनी पाल्पामा जन्मिएकी ठिटी यता आउनुभएको छ। कहाँको सल्यान कहाँको पाल्पा केले मिलायो थाहा छैन, उस्तै उस्तै स्वभाव पनि, मान्छे पनि उस्तै उस्तै, अनि कला पनि उस्तै उस्तै। मिना बहिनीको कला देखेपछि तपाईँहरू आफै छक्क पर्नुहुन्छ। मिना बहिनीलाई हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी साथमा लोक गायिका बिमा अनुरागी बहिनी हुनुहुन्छ, त्यसै गरी निरु मगर बहिनी हुनुहुन्छ सँगसँगै। र मेरो छेउमा बस्नुभएको छ गायिका सुनिता अधिकारी, त्यसै गरी सन्ध्या खड्का, त्यसै गरी पूजा गिरी, त्यसै गरी नवीन बाबु विश्वकर्मा मुसुमुसु आउँदै हुनुहुन्छ, र लामा तेजी इन्जन सर हुनुहुन्छ यहाँनिर ताली पिर्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी सानो धमला गायिका सानो धमला छेउमा हुनुहुन्छ, त्यसै गरी विष्णु दिदी हुनुहुन्छ यतापट्टि, उसलाई हेर्नुहोस्, उहाँको नमस्कार नै अलिक फरक खालको छ, अलिक थाहा हुनुहुन्छ होइन। त्यसै गरी गीता आचार्य दिदी हुनुहुन्छ, अरे माया तामाङ दिदी हुनुहुन्छ यता, दिदीको हाँसो पनि खतरा छ है ल। अनि त्यसै गरी प्रकाश सर हुनुहुन्छ यता मादलमा, अनि दिपक सर यता ढोलकमा, मादलमै हुनुहुन्छ आज बहुप्रतिभाका धनी। त्यसै गरी छवि खड्का हार्मोनियमको धुन सँगसँगै उहाँ रमाइरहनु भएको छ, त्यसै गरी हाम्रो रोहित राणाबाट हुनुहुन्छ बाँसुरीको धुनमा, त्यसै गरी खुम सर हुनुहुन्छ यता सारङ्गीमा। सबैलाई हार्दिक स्वागत र अभिवादन टक्र्याउँदै आजको कार्यक्रमतिर म जाँदैछु। उहाँले कुन के प्रस्तुति गर्नुहुन्छ, हामी सबै रमाउँ हाँसौँ खेलौँ एकछिन है त। ल कमल भाइ सुरु गरिहालौँ। ए दुर्सो भेटमा भाकी छौ जोसेली, भाकी छौ जोसेली, पाल्पाबाट केले छेउ खुसेली खैरेनी माग खन्तै दिल बस्यो माया हुनै छाड्यो रे, भाकी छौ जोसेली, भाकी छौ जोसेली, पाल्पादेखि केले छेउ खुसेली खैरेनी माग खन्तै दिल बस्यो माया हुनै छाड्यो रे, खन्तै दिल बस्यो माया हुनै छाड्यो रे। पाल्पाबाट काठमाडौँ आकी छु, काठमाडौँ आकी छु, खेले छु त घिउ मात्रै ल्याकी छु खैरेनी माग्यो खन्तै दिल बस्यो काठमाडौँ आकी छु, काठमाडौँ आकी छु।
गायो मासिता गीत गायो मासिता अन्त माया लाकी छौ खुसी त कहिले नि बागे ओ अन्तै दिलो बस्यो कि निर्माया हुनै छाड्यो बे गीत गाथ्यौ मासिता गीत गाउँथ्यौ मासिता अन्त माया लाकी छौ खुसी त कहिले नि बागे अन्तै दिलो बस्यो कि निर्माया हुनै छाड्यो बे ए बच्चा हैन कुकुरा कराउँछु कुकुरा कराउँछु कमलजीलाई साह्रै मन पराउँछु माया नगर बिलरी नगर बिलरी बोकी ल्या छु नौ अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो नगर बिलरी बोकी ल्या छु नौ तिरालिर टमाटर यो भ्यान्टा ल्याएको छ यो भ्यान्टा ल्याएको छ यो कमलले कतिलाई होइन त्यस्तो होइन नफाल्दै हुन्छ म आफै जान्छु हो त ए सधैँ खाउले बटैको अन्डा बटैको अन्डा न्यानो माया के चाहियो त्यो भन्दा कहिले माग्यो अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो बटैको आन्डा न्यानो माया के चाहियो त्यो भन्दा कहिले माग्यो अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो ए घडी लाउनी तल्काउँदै नारीमा तल्काउँदै नारीमा लान्छ होला कमलले झाडीमा तल्काउँदै
उसिनेको हो खाउ न पकाएकै हो यो सर्पको होइन के कोइलको हो इज्जत राख्छु चोली र सारीको चोली र सारीको सम्मान गर्न जाने छु नारीको अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो बे चोली र सारीको चोली र सारीको सम्मान गर्न जाने छु नारीको खैरेली मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो बे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो बे गाला गर्यो दाँत पनि झरेछ दाँत पनि झरेछ यो कमललाई मिना मन परेछ खैरेनी ज्यानको भरमा यही ज्यानको भरमा आलु खेती गरौँला गाउँघरमा खैरेनी बाई अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो यही ज्यानको भरमा यही ज्यानको भरमा आलु खेती गरौँला गाउँघरमा खैरेनी बाई बस्यो कि निर्माया हुनै छाड्यो रे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो रे आलु रोप्छु घी राम्रो फलाउँछु घी राम्रो फलाउँछु तिमीलाई मैले पाँच मिलेर गलाउँछु हरियो सागपात खाऊ छोरा छोरी नपाउने माया लाऊ खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो हरियो सागपात खाऊ हरियो सागपात खाऊ छोरा छोरी नपाउने माया लाऊ खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो यो साग मैले बेसरी रुचाउँछु बेसरी रुचाउँछु तिम्रो माया अन्तैमा लुकाउँछु एकदमै
ए प्याज काटेर सँगसँगै रौला है सँगसँगै रौला है बुढेसी कालमा एकट्ठा होला है कहिले मागे अन्तै दिल बस्यो कि माया हुनै छाड्यो सँगसँगै रौला है सँगसँगै रौला है बुढेस कालमा एकट्ठा होला है कहिले मागे अन्तै दिल बस्यो कि माया हुनै छाड्यो प्याज ल्याछौ चटपटमा खानी हो चटपटे खानी हो तिम्रै घर भागेर जानी हो गाजर धेन्टा हो भनी चिनौला हो भनी चिनौला घरमा जेठी तिमलाई साथ हिँडौला खैरेनी मागे अन्तै दिल बस्यो कि माया हुनै छाड्यो रे हो भनी चिनौला हो भनी चिनौला घरमा जेठी तिमलाई साथ हिँडौला खैरेनी मागे अन्तै दिल बस्यो कि माया हुनै छाड्यो रे अन्तै दिल बस्यो कि माया हुनै छाड्यो रे जालभित्र पारिदिए जालभित्र पारिदिए ए तिमीले जित्यौ मैले नि हारिदिए खैरेनी मागे अन्तै दिल बस्यो कि माया हुनै छाड्यो रे जालभित्र पारिदिए जालभित्र पारिदिए तिमीले जित्यौ मैले नि हारिदिए खैरेनी मागे अन्तै दिल बस्यो कि माया हुनै छाड्यो रे अन्तै दिल बस्यो कि माया हुनै छाड्यो रे हे सात बजे छ घडीमा दम छैन घडीमा दम छैन दोरी गाउन यो मिना कम छैन Yeah!
यहाँहरुलाई धेरै धन्यवाद। यो भन्दा पहिलाको एपिसोडमा पनि असाध्यै रमाइलो भएको थियो र दर्शक श्रोताले धेरै मन पराइदिनु भएको थियो कमल र मीनाको जोडी। र आज पनि कमल र मीना हामीले खोजी खोजी दर्पणमा लिएका छौँ र कमल ओलीले यो कुकुर भुक्ने मात्रै होइन, कुखुरा कराउने मात्रै होइन, उहाँले 200-300 चराचुरुङ्गीको आवाज निकाल्न सक्नुहुन्छ, त्यस्तो अद्भुत प्रतिभा छ। त्यसै गरी मीना बहिनी पनि यो कुकुर भुक्ने एउटा स्टाइल छ, सबैलाई हँसाउनुहुन्छ होइन नचाउनुहुन्छ, आफ्नै किसिमको उहाँको त पीडा होला नै। पाल्पाको एउटा कुन गाउँबाट आउनु भएको छ काठमाडौँसम्म, बहिनीलाई धेरै धन्यवाद दिन चाहन्छु, बहिनीलाई एकदम वेलकम गर्न चाहन्छु। र बहिनी केही छ यहाँको पीडा त मलाई धेरै छ होइन, मेरो नजन्म दिने मम्मी हुनुहुन्छ होइन, मम्मी भनेको कस्तो मलाई थाहै भएन, म सानो उमेरमा बित्नु भएको है, मैले मम्मीको बारेमा मैले तिनवटा टुक्का गजल बनाएको छु, तर कुनै दिदीबहिनीको आँखाबाट आँसु नरसाओस् है भन्न चाहन्छु। जति रुन्न भने पनि आँखाभरि आँसु, हो जति रुन्न भने पनि आँखाभरि आँसु, जन्म दिने मम्मी छैन हो म कसरी हाँसु, जन्म दिने मम्मी छैन हो म कसरी हाँसु, मम्मी मेरो कस्तो हो थाहा छैन, मम्मी मेरो कस्तो हो थाहा छैन, दिनमा भोक रातमा निल्ला छैन, दिनमा भोक रातमा निल्ला छैन, मुटुभित्र चोटै चोट छ बाहिर म त हाँसेकी छु, मुटुभित्र चोटै चोट छ बाहिर म त हाँसेकी छु, माया गर्ने छोराछोरी पाएर पो बाँचेकी छु, माया गर्ने छोराछोरी पाएर पो बाँचेकी छु, रहेछ कर्म फुटेको ऐना, रहेछ कर्म फुटेको ऐना, म मरेने रोइदिने कोही छैन, म मरेने रोइदिने कोही छैन। तर यस्तो किन भनेकोलाई बहिनीले भनेर भन्नुहुन्छ होला होइन, म चाहिँ एउटा मेरो श्रीमान हुनुहुन्छ है, भएकोलाई छैन भन्न मिल्दैन, तर श्रीमानबाट मैले सायद सपोर्ट म एकदम पीडा छु होइन, श्रीमान भए पनि मैले श्रीमानको माया सायद सपोर्ट पनि मैले पाएको छैन, मैले नानी बाबु जन्म दिएँ होइन, सानो कलिलो उमेरमा बिहे गरेँ होइन, बिहे गरेपछि यति दुःख पाइँदो रहेछ, तर सानो सानो नानी बाबु नानीहरूले पनि यो सुन्दै हुनुहुन्छ भने उहाँहरूले उमेर नपुगी बिहे नगर्नु होला, धेरै पीडा हुन्छ, तर मान्छे हेभी राम्रो चाहिँदैन, मान्छे कालो हब्सी भओस् तर उसको व्यवहार राम्रो भओस् भन्न चाहन्छु। बहिनीलाई बहिनीको दुःख पीडा अन्तर हृदयमा छ, त्यो आफ्नो दुःख पीडा लुकाएर पनि बहिनी हाँस्नु भएको छ, हँसाउनु भएको छ, बहिनीलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि कमल भान्जा यहाँको के छ? सर्वप्रथम सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। यो भिडियो हामीले यो दोस्रो राउन्ड हो र पहिलो राउन्डमा पनि हामीले अलिअलि गाइरहेको छौँ र धेरैले मन पराइदिनु भएको छ। सबैको अनुरोध के छ भने यो टोली चाहिँ जोडी जसरी हुन्छ इन्द्रिणीमा जानुपर्छ भनेर चाहिँ कमेन्ट गर्नुभएको छ, सकेसम्म यहाँहरूले चाहिँ इन्द्रिणीलाई चाहिँ यो गर्नु होला, उहाँले चाहिँ बल्ल चाहिँ हामीहरूलाई बोलाउनु छ, हामी आफै खोज्दै जाने कुरा हुँदैन र टाइम पनि मिल्दैन त्यसरी। अर्को कुरा चाहिँ मेरो एउटा एनिमल सम्बन्धी एउटा किताब पनि तयार गर्दैछु, यहाँहरूलाई एउटा कतै हुनुहुन्छ कोही हुनुहुन्छ भने साथ सहयोगको लागि चाहिँ त्यसको पनि अपेक्षा गर्दछु। मैले एउटा किताब धेरै ठुलो लगानीमा चाहिँ एउटा तयार गर्दैछु, 2-3 वर्ष भयो अहिले मिहिनेत गरेर लागेको यही एनिमलकै बारेमा। मैले जब एनिमल साउन्डहरू निकाल्न खोजेँ त्यसभित्र चाहिँ ती जनावरको बारेमा पनि मैले टिका टिप्पणी गर्नको लागि चाहिँ यो खोज अनुसन्धान गरिरहेको छ र यो लगभग किताबको अन्त्य अन्त्यतिर आइरहेको छु र धेरै लगानी हुने भएकोले यसलाई अलिकति चाहिँ केही उसको चाहिँ साथ सहयोगको चाहिँ आशा गरेको छु। त्यसले गर्दाखेरि एकजना दिदीले चाहिँ अमेरिकाबाट पनि सहयोग गर्नुभएको छ केही मात्रामा, उहाँको नाम मैले अहिले खुलाउन चाहन्न, उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन्छु यहीबाट। धन्यवाद धन्यवाद। एउटा एनिमल सम्बन्धी एउटा किताब 300 पेजको किताब निकाल्दै हुनुहुन्छ, ठुलो मन भएका दर्शकहरू कोही हुनुहुन्छ भने उहाँलाई सहयोग गर्न सक्नुहुन्छ र ठुलो मन भएका कोही दर्शक हुनुहुन्छ मीना बहिनीको कलालाई मन पराइदिनुहुन्छ भने उहाँलाई पनि सहयोग गर्न सक्नुहुन्छ, हामी दर्पणबाट यो अपिल गर्न चाहन्छौँ। र यति भन्दै हामी धेरै बस्न चाहन्नौँ किनभने हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। हाम्रा लामा तेज योन्जन मान्छे पनि तेज हुनुहुन्छ हेर्दा पनि। जसले आमाको आँसु बगाउँछ, जसले आमाको आँसु बगाउँछ त्यसलाई आँसुको समुद्रले डुबाउँछ, त्यसलाई आँसुको समुद्रले डुबाउँछ। लस धन्यवाद धन्यवाद भन्दै आजको एपिसोड बिदा हुन चाहन्छौँ। कमल भाइ मीना बहिनीलाई धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण स्टेजमा जति पनि हुनुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हाम्रो स्टेजमा जतिजना हुनुहुन्छ यहाँहरूलाई धेरै धन्यवाद दिँदै आजको एपिसोडबाट बिदा हुन चाहन्छौँ। हस् त नमस्कार, जय गीत जय सङ्गीत।